नमस्कार। रेडियो थाहा संचार ९९.४ मेगाहर्ज काठमाडौँ, थाहासंचार.com र थाहा संचार नेटवर्कका विभिन्न पार्टनर स्टेशन मार्फत हामीलाई सुनिरहनुभएका प्रिय श्रोताहरूलाई सुन्नेलाई सुनको मालाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। कार्यक्रममा हामीले युग पाठकले लेख्नुभएको उपन्यास उर्गेनको घोडा सुनाइरहेका छौं। युग पाठक अखबारी लेखन मार्फत पनि प्रसिद्ध हुनुहुन्छ। उर्गेनको घोडा माओवादी जनयुद्धलाई आधार बनाएर लेखिएका सीमित कृतिहरू मध्येको एक हो र यो उपन्यासले द्वन्द्वकालकै कथा भन्छ। यो उपन्यासको प्रस्तुति शैली अनुरूप हेर्दा उर्गेनको घोडा उपन्यास भित्रको पनि उपन्यास हो। लाल पाइलो नामक पत्रिकामा यो उपन्यास छापिएको हुन्छ र साहित्यकार मौसमले आफ्नी श्रीमती उज्ज्वलालाई उपन्यास पढेर सुनाइरहेको छ। उपन्यासकी मूल पात्र हो मेहेन्दो। फुर्तिलो र छरितो लडाकुको छवि बनाएकी मेहेन्दोले नचाहँदा नचाहँदै पनि जनसेना छोड्नुपर्ने अवस्था आएको छ, किनकि ऊ गर्भवती छे। मेहेन्दो र उसकी साथी पल्लवी बीच जनसेना छोड्नुपर्ने बाध्यताकै विषयमा वार्तालाप भइरहँदा अघिल्लो अङ्क टुङ्गिएको थियो। आजको अङ्क हामी ठिक त्यही ठाउँबाट सुरु गर्दैछौँ। हामी आशा गर्छौँ यो उपन्यास र हाम्रो प्रस्तुति यहाँका लागि चाखलाग्दो हुनेछ। सुन्नेलाई सुनको मालामा प्रस्तुत छ उपन्यास उर्गेनको घोडाको दोस्रो अङ्क। पल्लवी, सुन त, म आज रोल कलमा जान्न। पल्लवी, मेहेन्दोले प्रसङ्ग बदल्दै भने। उसले यसै भने कि हो वा पल्लवीको स्वीकृति पाउन यकिन थिएन, तर पल्लवीले यही कुरा सुन्ने चाहना गरेकी थिए। मेहेन्दोको जिद्दी त कमसे कम टर्थ्यो। ठिकै हो नि दिदी, विशु दाइले तपाईँलाई आराम गर्न भन्नुभएको होइन त, अब त रोल कल न सोल कल। उसले कुरो समाति हाली। त्यही त पल्लवी, हेर न, हिजोको दुर्घटनाले अहिलेसम्म झम्म पारिरहेछ। मेहेन्दोले आङ तान्दै भने। अनि त तपाईँले नटेरेर त हो नि। पल्लवीको बोलीमा रोष मिसिएको प्रश्न थियो। खै, सक्छु जस्तो लागेको थियो, बेहोसै भइएला जस्तो त लागेकै थिएन नि। मेहेन्दो फेरि हिमाललाई टक बाँधेर हेर्न लागि। हुन्छ दिदी, राति अबेलासम्म मेसमा काम गरेको मान्छे, त्यही माथि पेट भएको बेला धन्न के भएन भन्नु न। पल्लवीले हुप्प फुलेको तर लाडिएको स्वरमा यसो भनेकी थिए। अब हुन त के हुन्थ्यो र पल्लवी, सबै साथीहरू खटिरहनु भएको छ, म चाहिँ के हेरेर बस्नु भनेर नि। जिउको त ख्याल राख्नुपर्छ है दिदी। आफूलाई के होला, बच्चालाई के होला, के थाहा भन्नु त। यस्तो बेलामा पनि बङ्कर खन्न तम्सिनुहुन्छ त। पल्लवीको यो सुझावमा उसले भोगेको जीवनको अंश थियो। उसको परिवारमा गर्भवती महिलाको जुन ढङ्गले ख्याल गरिन्थ्यो त्यो उसले देखेकी थिए। मेहेन्दोले त भिर पाखामा गर्भवती महिलाले स्वाभाविक रूपले घाँस दाउरा गरेको देखेकी थिए। पल्लवीको कुराले मेहेन्दोलाई खासै धेरै प्रभावित गर्न सकेको थिएन, किनभने उसले स्याउला काट्दा काट्दै जंगलमै सुत्केरी हुने महिलाको संगतमा किशोर उमेर काटेकी हो। बङ्कर खन्ने प्रसङ्गले भने मेहेन्दोलाई गल्ती स्वीकार्न बाध्य पारेको थियो। हिजै मात्र त्यो घटना भएको थियो। राति अबेरसम्म उसले मेस टिमको कमान गरेकी थिए। सिङ्गो पल्टनकै निम्ति खाना बनाउने र खुवाउने काम उति सजिलो पक्कै थिएन। त्यही माथि 5 महिनाको गर्भ भएकी महिलाका निम्ति धपिडी ठिक हुँदैन। भोलिपल्ट बङ्कर खन्ने काममा अधिकांश साथी लागेका थिए, कोही अरू बन्दुक सफा गर्दै थिए। उसले पनि खन्ने काममा सघाउने नेतोकारी। कमिसारले त कोदाली नछुन आदेश दिएका थिए, तर उसले टेरिन। 15-20 मिनट खन्ना साथ उसलाई रिङ्गट लाग्यो। संसार अँध्यारोमा विलुप्त भयो अनि शरीरभरि कम्पन पैदा भयो। ऊ भुइँमा ढल्नु अघि उसको नजिकै बङ्कर खनिरहेका एकजना साथीले थामेका थिए। हेर न पल्लवी, अब त कमब्याक पनि ठिक नहुने भएछ जिउ। अब जनसेनाको बोझ बनेर के बस्नु। मेहेन्दोले विस्मयपूर्वक भने। होइन, तपाईँको मन कति धेरै सेना जस्तो भएको दिदी। आमा बन्ने बेला हुँदैछ, अब त आमाको जस्तो पो मन हुनुपर्छ त। पल्लवीले झन्डै झन्डै उसलाई हप्काई भने पनि हुन्छ। हो, मेहेन्दोलाई यस्तै यस्तै लाग्न थालेको थियो। तैपनि ऊ आफूभित्रको सेना जोगाउने कोसिस गर्थे। सायद त्यो सेतो घोडाको झल्को हुनुपर्छ, जसले उसलाई आमा जस्तो हुन दिइरहेको थिएन। उसले दृढतापूर्वक सोची, आमा हुनु पनि सबैभन्दा पहिले सम्पूर्ण मान्छे हुनुपर्छ। जैविक आमा मात्रै बन्नु सम्पूर्ण हुनु हो र? होइन।
मेहेन्दोले झझलको जस्तो बेला बेला आउने सेतो घोडालाई सम्झने कोसिस गरी। स्मृतिमा त्यो उति गाढा भएर आउँदैनथ्यो, मात्र एउटा छचल्किएको दूध जस्तो आकृति हुन्थ्यो, छाल जस्तो उछाल लिएर आउने अनि हुरीको झैं एकोहोरो हुंकारसँगै छेउबाट फुत्केर भाग्ने। उसलाई लाग्यो सार्थक जीवन बाँच्ने प्रयत्न स्वरूप ऊ क्रान्तिकारी भएकी थिए। यो क्रम आमा भन्नुले रोकिन्छ र? रोकिन्न। घरपेटी ताङ्मेनी दिदी अझै देखा परेकी थिएनन्, तर उनका साना दुई नानी भने ढोकामा उभिएर नङले भुइँ कोतर्दै अलमल्ल परेर उनीहरूलाई नै हेरिरहेका थिए। चिसोले डामेका राता गालामा मयलको लेग्रा लेग्रीले अमूर्त चित्र बनाएको थियो। उनीहरू अलिकति डर र अलिकति लाजको छायामा उभिएका थिए। मेहेन्दोले मुस्कुराएर उनीहरूलाई हेरी। त्यतिन्जेलमा पल्लवी आफ्ना चञ्चल ठूला आँखा कथक नृत्यङ्गनाले झैं नचाउँदै उनीहरू भए ठाउँ गइसकेकी थिए। उसले नानीहरूलाई फकाउने प्रयास गरी, तर उनीहरू न त बोल्न तयार थिए न हलचल गर्न नै। उसले सानी चाईको दुवै पाखुरा समातेर आफूतिर तान्ने कोसिस गरेकी थिए, तर बच्चीले प्रतिरोध गरेपछि उसले हात छोडिदिए। आऊ न यताउत, ल आऊ, दिदीसँग आउनु हुँदैन र? पल्लवीले फकाउने भाकामा भनेकी थिए, तर बच्चीले कुनै प्रतिक्रिया दिएन। पल्लवी यत्तिकै हार मान्ने मान्छे कहाँ थिए र? उसले एकैछिनमा नानीहरूलाई फकाएर धारामा लगी र मुख धोइदिन थाली। ठिक त्यही बेला मंगोलियन बान्कीका दुई अनुहारले मेहेन्दोलाई आफ्नो भावी बच्चाबारे कल्पना गर्न सजिलो बनाइदिएका थिए। उसले मुन्टु घुमाएर हिमालतिर दृष्टि लगाई। हिमालमा हिम आँधीको बाक्लो सेतो फुब्बार उडिरहेको देखेर मेहेन्दो स्तब्ध भई। आफ्नो वरपरको वातावरण पनि त्यही आँधीको प्रभावले मैलो र विराट शून्यतामा डुबेको महसुस भयो। हिउँको बाक्लो आँधीमा कम्ब्याक्ट कपडा जस्तो केही तैरिँदै उडिरहेको थियो। त्यो क्रमशः सेतो घोडामा परिणत भयो। सेतो घोडा बिजुली गतिमा दौडिरहेको थियो। आँधीको लपको उसको पुच्छर सँगसँगै हुइकिरहेको थियो। घोडा हिनहिनाएको मधुरो आवाज नेपथ्यबाट आइरहे झैं उसलाई लाग्यो। मनको पोखरीमा तरङ्ग पैदा भएको थियो। मेहेन्दोले रगतको चाप बढेर मुटु छिटछिटो धड्कन थालेको महसुस गरी। अनुभव नहुने तर अनुभूत हुने तापले उसको सम्पूर्ण शरीरलाई तताएको थियो। उसले आफैसँग दोहोर्याई, उर्गेनको घोडा। ऊ अझै सन्तुष्ट हुन सकेको छैन। ऊ अझै सन्तुष्ट हुन सकेको छैन। अन्ततः उसले जनसेनाबाट छुट्टी लिए। जनसेना छपक्कै हिमालको फेदमा बसेको थियो। टेन्टहरू हालिएका थिए, चौरीकोट भरिएका थिए। जहाँ मुन्टो लुकाउने ठाउँ थियो त्यहाँ छापामार बास बसेका थिए। ठूलै लडाईँको तयारी हुँदै थियो। तर मेहेन्दो भने युद्ध मोर्चा छोडेर जाँदै थिए। विशुदाई अर्थात् कमरेड विषमले उसलाई फकाउँदै भनेका थिए, हेर मेहेन्दो, तिमी जहाँ हुन्छौ जनयुद्धकै मोर्चामा हुन्छौ। जनयुद्ध बहुआयामिक छ, आँधीहुरी जस्तो। सबै साथीहरू जनसेनामा मात्रै त छैनन् नि। पार्टीले ऐतिहासिक आन्दोलन हाकिरहेको छ। यसले इतिहासको अनुहार बदल्दैछ। कसैले संगठन गर्नुपर्छ, कसैले जनताको बीचमा राजनीतिक काम गर्नुपर्छ। कोही शहरमा बसेर प्रचारको काम गर्छन्, कोही विदेशमा बसेर इन्टरनेट पत्रिका चलाउँछन्। सबै कामको योगफलबाट मात्र जनयुद्ध हुन्छ। उसको हृदय तुइनमा झुन्डिएको थियो। एकपट्टि छापामार मेहेन्दो थिए, अर्कापट्टि सानो बच्चो आमा मेहेन्दोलाई रुँदै बोलाइरहेको थियो। ऊ भारी हृदयले जनसेनाबाट विदा भई। उसले 4 वर्ष खचाखच कामले भरिएको जीवन बाँचेकी थिए। हिँड्नु अनि हिँडिरहनु जीवनको परिभाषा थियो। असंख्य उकाली ओराली काट्नु, डरलाग्दो भिरमा गोली लागेको खुट्टाले लत्रेर हिँड्नु, गरौं रुखस्याक र काँधमा बन्दुक भेरेर लडाईँको निम्ति मार्च गरिरहनु, मृत्युको परिभाषा बदल्ने अठोटले उत्पन्न गरेको विस्मयकारी संवेदना बाँच्नु, हिमपातको डरलाग्दो रातमा निश्वासिँदै यात्रा गर्नु, लडाईँ जित्नु हार्नु, अघिल्लो साँझ पैतालामा विजयको काँडा झेकिदिने साथी गुमाएर बिहानी पख फर्कनु,
जानु, आँसुलाई आक्रोशमा बदल्ने कसम खाँदै साथीको पार्थिव शरीरलाई सलामी दिनु, साथीहरूसँग हरेक दिन जसो मरे शहीद भइएला बाँचे भेटौँला भन्ने बाचा गर्दै छुट्टिनु, सेल्टर बदल्नु, कोड भाषा कण्ठस्थ गर्नु, तालिम गर्नु, लड्नु अनि लड्नु अनि लड्नु, यस्तो थियो जीवन। यस्तै जीवनको असाध्यै माया लागिरहेको थियो उसलाई। निधारमा विदाईको रातो टीका थियो। उसले आफ्नो सन्तानको निम्ति केही साहस र केही शक्ति साँचेर राख्ने निधो गरी। पल्लवी पनि उसँगै जाने भएकी थिए। पार्टीले विशेष निर्णय गर्दै मेहेन्दोलाई तामसालिङ क्षेत्रमा पठाउने निर्णय गरेको थियो। उसको गृह क्षेत्र पनि त्यही थियो। पल्लवीलाई पनि मेहेन्दोलाई सहयोग गर्ने गरी उतै पठाउने निर्णय भएको थियो। मेहेन्दोलाई के थाहा थिएन भने पल्लवीले आफू पनि सँगै जाने निर्णय खुब जोड बलमा गराएकी थिए। मेहेन्दो प्रति उसको लगाव अचम्मको थियो। उनीहरूले कमब्याक बुझाए, रुखस्याक कसे, स्लिपिङ ब्यागको गोलाकार पोको रुखस्याकमाथि बाँधे र हलुका यात्रा निम्ति तम तयार भए। यात्रा हलुका थियो किनभने उनीहरूले बम गोला बोक्नु थिएन, बन्दुक बोक्नु थिएन, फर्मेशनमा हिँड्दा जस्तो सामल तुमल पनि बोक्नु थिएन अनि मन पनि हलुङ्गो भएको थियो। सैन्य फर्मेशनमा हिँड्दाको जस्तो मनोदशा पनि त थिएन। हैन, कति हिँड्नु पर्ला दिदी? पल्लवीको सोधाइमा उत्साह थियो, फुर्ती थियो अनि फरक खाले अनुभूतिले उत्पन्न गर्ने उत्सुकता पनि। अब बाटोमा कुनै अप्ठ्यारो आइपरेन भने त्यस्तै 20-25 दिन लाग्ला पल्लवी। मेहेन्दोले मनमा नै हिसाब लगाएर जवाफ दिए। उनीहरू पूर्वतिर जाँदै थिए। सेल्टर लिएको गाउँ पश्चिममा पर्दथ्यो। देशभर पश्चिम भन्नासाथ क्रान्तिकारी विद्रोहको उर्वर भूमि ठानिन्थ्यो। जनयुद्धको नाभि स्थल मानिने रोल्पाबाट उनीहरू करिब 15 दिन उत्तर पूर्व हिँडेर हिमालको काखमा आइपुगेका थिए। क्रान्तिकारीहरू सदैव हिँडिरहन्थे। त्यसमाथि पनि जनसेना त हिँड्दा हिँड्दै जन्मिएको थियो, हिँड्दै हिँड्दै हुर्केको थियो र हिँड्दा हिँड्दै आश्चर्यजनक युद्ध कला विकास गरेर संसारभर प्रख्यात भएको थियो। क्रान्तिकारीको ख्याति देशको सीमा काटेर बाहिर पुगिसकेको थियो। तर मेहेन्दो वा पल्लवीहरूका लागि यो देशभित्रकै अनकन्टार पर्वत पहाडमा निरन्तर हिँडिएको एउटा साहसिक यात्रा थियो। उनीहरूलाई तामसालिङ क्षेत्रसम्म पुर्याउन रिले यात्राको बन्दोबस्त गरिएको थियो। स्थानीय पार्टीले एकजना सदस्यलाई पथ प्रदर्शकका रूपमा खटाउँथ्यो र उसले उनीहरूलाई अर्को निर्धारित बिन्दुसम्म पुर्याइदिन्थ्यो। हरेक पथ प्रदर्शकसँग गोप्य सर्कुलर हुन्थ्यो र निश्चित सेल्टरसम्म पुर्याउने पथ प्रदर्शकले त्यो सर्कुलर जिम्मेवार स्थानीय पार्टी नेतृत्वको जिम्मा लगाउँथ्यो अनि यात्राको अर्को बिसाउने बारे स्थानीय नेताले निर्णय गर्थे। सबै तय भइसकेको थियो। उनीहरू पथ प्रदर्शकको प्रतीक्षा गर्दै थिए। दिदी, मलाई त खुब खुसी लागेछ। पल्लवीले डिजिटल क्यामेरा घाँटीमा झुन्ड्याउँदै भने, यो गाउँघरको जीवन हेर्दै यात्रा गर्ने सोख हो नि त मेरो। हेर पल्लवी, सेनामा हिँड्दा जनताको सुख दुःख कमै थाहा हुन्छ। सांस्कृतिक टोलीमा हुँदा जनतासँगै हुन्थ्यौं। जनताको कुकुरो बिरामी भएको कुरोले समेत उदास बनाउँथ्यो। तर फर्मेशनमा आइसकेपछि जीवनशैली नै बदलिँदो रहेछ। सधैँ कामको चटारो, कहिल्यै फुर्सद नहुने। सेल्टरमा त सुत्दा समेत फर्मेशनमै सुत्नुपर्ने, प्राविधिक जस्तो भइदो रहेछ। मेहेन्दोले सैन्य जीवनको सार संक्षेप खिच्ने कोसिस गरेकी थिए। हो त नि दिदी, म त हिँडेदेखि नै सेनामा भएँ नि त। मलाई त जनताको सरल जीवनशैली, संघर्षका कथाहरू पो थाहा पाउनु मन लाग्छ। बल्ल मौका पाइयो। पल्लवीले सन्तोषको सास फेरे झैं लामो निश्वास फालेर भने, पथ प्रदर्शक अझै आइपुगेका थिएनन्। उनीहरूले केही बेर भलाकुसारी गर्ने मौका पाए। मौजी तालले उनीहरू कुरा गर्न थाले। मेहेन्दोले हरियो पातहरूको बुट्टा भएको पछ्यौरा ओढेकी थिए। त्यसले उसको फुकेको पेट छोपेको थियो। उकाली ओह्राली सुरु भएपछि उसको पछ्यौरी अल्झो हुन्छ त्यति बेला झोलामा राख्ले। पल्लवी कालो कुर्ता सुरुवालमा सजिएकी थिए र कालै ज्याकेटको कालो भुवाले उसको घाँटीको क्षेत्रलाई सुन्दर तुल्याएको थियो। हिमालबाट बग्ने बतास आफ्नै धुनमा चिसोपन बोकेर डुल्दै थियो। वैशाखको पहाडिलो दिन भएकोले मौसम शान्त र स्थिर थियो। उनीहरू चाक्ला ढुङ्गा चिनेर बनाइएको पिँढीमा बसेका थिए।
ताङ्गेनी दिदीसँग उनीहरू मिसिसकेकाले उनी पनि बिहानैदेखि बिछोडको उदासीलाई जमरा झैं अनुहारभरि उमारेर घरधन्दामा लागेकी थिइन्। नानीहरू पनि ओहिलाए जस्तो देखिन्थे। यस्तो बिछोडको खास विशेषता के हुन्थ्यो भने छुट्टिनु भनेको कहिल्यै नभेट्ने बाचा जस्तो हुन्थ्यो। उनीहरू फर्केर फेरि त्यही गाउँमा आउलान् वा ताङ्गेनी दिदी कुनै दिन उनीहरूलाई भेट्न अज्ञात स्थलको खोजीमा निस्केलिन् भन्ने अपेक्षा गर्न सकिँदैनथ्यो। बितेको रात ताङ्गेनी दिदी निकै मुर्झाएकी थिइन्। हिमाल बेपत्ता चिसो छरेर जुनको मन्द उज्यालोमा आफ्नै रहस्यसँग लुकामारी खेलिरहेको थियो। अघिल्लो निकै रापिएको थियो। खस्रोको दाउरो भरभराउँदो आगो उत्पादन गरिरहेको थियो। रातो लप्कोले विशुदाईको अनुहारलाई रहस्यमय बनाएको थियो। झुस्स बढेको दारीजुङ्गा बान्कीले उनको ख्याउटे गाला अल्छिलाग्दो देखिन्थ्यो, तर उनका खुपेल्टे आँखाहरू हरिणका आँखा झैं चनाखो देखिन्थे। भुत्लावाल हिमाली टोपी, उनीको गलबन्दी र खासा ज्याकेटभित्र उनको दुब्लो शरीर निरीह भएको थियो। ताङ्गेनी दिदी अँगेनोको एउटा छेउमा बसेर काठको अग्लो भाँडोमा काठकै फिर्केले जाँड फेटिरहेकी थिइन्। विशुदाईको अगल बगलमा मेहेन्दो र पल्लवी बसेका थिए। कुरा चलिरहेको थियो। दुवैजना जाने निश्चित भइसकेको तथ्य ताङ्गेनी दिदीले पनि थाहा पाइसकेकी थिइन्। उनी कम बोल्थिन्, मानव धेरै वाक्य बोल्नुभन्दा दैनन्दिन जीवनका कामको चटारो चुपचाप सम्हालिरहनुलाई उनले यो चट्टानी संसारको मौन रीत ठानेकी थिइन्। विशुदाई मेहेन्दोलाई फुल्याउन आएका थिए। नफुल्याएसम्म उसले आफू आमा हुने दिन नजिक आइरहेको विरल अनुभूति समेत गुमाउने सम्भावना बढेको थियो। ऊ त युद्ध मैदानमै सुत्केरी हुला जस्तो गर्थे। हुन त कैयौं नेपाली महिला खेत खलिहानमा, पाखाको काँलोमा, भिरको चेपमा, चौतारोको बिसौनीमा जता आइपर्छ त्यतै सुत्केरी हुन्थे। त्यस्तो परिस्थितिलाई पनि कविहरूले युद्ध मैदानमै सुत्केरी भएको अर्थमा कविता लेख्न सक्लान्। तैपनि सकेसम्म र कुरा बुझेसम्म त्यस्तो मूर्खता गर्नु पक्कै उचित थिएन। विशुदाई गएपछि पनि उनको आभास अँगेनो वरिपरि डुलिरह्यो। ताङ्गेनी दिदीले पहिलोपल्ट रुचिपूर्वक दुई क्रान्तिकारी केटीहरूको घर परिवार र जीवनका अनुभवबारे निकै बेर सोधिरहिन्। यस्तो लाग्थ्यो लामो यात्राका लागि बस पार्क आइपुगेको आफन्तसँग कोही झुम्मिएर के सम्झाउने प्रयत्न गरिरहेथ्यो। नानीहरू अँगेनो नजिकै मस्त निन्द्रामा परेका थिए। सपनाको दुनियाँमा कुनै रमाइलो घटना घट्यो होला। छोरी चाहिँ निन्द्रामै खिटखिटाएर हाँस्दै थिए। यसरी मेहेन्दोले नयाँ परिस्थिति र नयाँ जीवनलाई आत्मसात गर्ने निश्चय गरी। गर्भमा हुर्किरहेको सन्तानले बिस्तारै उसलाई आफूतिर आकर्षित गर्न थालेको थियो। युद्ध मैदान असान्दर्भिक भएको थियो। गर्भको सौन्दर्यले युद्धको सौन्दर्यलाई हराइदियो। उसले गर्भको सन्तानसँग मातृवात्सल्यको गहिरो सम्बन्ध स्थापित गरिसकेकी थिए। बच्चा पेटमा खेलेको अनुभूतिले धेरै बेर उसलाई उद्वेलित गराइरहन्थ्यो। यस्तो अनुभूतिमा त्यो सेतो घोडा पनि वात्सल्यपूर्ण भावाकृतिमा उपस्थित हुन थालेको थियो। सेतो घोडाले उसलाई जहाँ गए पनि पछ्याउँथ्यो। अब चेतनको खेल जस्तो जमेको पानीको वरिपरि टल्कने विचित्रका चीज तैरिरहे झैं सेतो घोडा उसको मनमा तैरिरहन्थ्यो। आवेग, उत्तेजना र युद्ध उन्मादका बेला नशामा रगतको बाढी उरालेर छाल झैं आउने त्यो सेतो घोडा आजकल भने सुस्तरी पुच्छर हल्लाएर उभिरहन्थ्यो। तर उभिन पनि त्यो मायावी छल जस्तो लाग्थ्यो। घुँडामा तालचा मारेर उभिएको घोडाको सङ्लो पानी रङको छचल्किँदो अमूर्त चित्र सरी। मेहेन्दोले आफूलाई सम्हालेर अलग बनाई। पहिलो पटक आमा बन्न लागेकी थिए। नौलो अनुभूतिहरूको झरना हृदयभित्रबाट छिरलिएर जिउभरि छिटा पर्नु जरुरी थियो। यस्तो अनुभूतिले उसको कोमल पक्षलाई लयालु बनायो अनि ऊ जीव जन्तुका बच्चा र नयाँ पालुवालाई हुरुक्क भएर माया गर्न थाली। वर्षा थामियो। चकमन्न रातको कालो रंगमञ्चलाई नेपथ्यबाट आएको किराहरूको झ्याउझ्याउले जागा तुल्यायो। भित्ते घडीले अकस्मात ठूलो स्वरमा कुनै धुन बजायो र धुन सकिएपछि 11 पटक ट्वाङ ट्वाङ घण्टी बजायो। दुवै झस्किए र सजग भए। भित्ते घडीसँग रिस पनि उठ्यो र तुरुन्तै डरको पन्यालो छाया बिलाएर गयो।
मौसमले नाडी उचालेर घडी हेर्यो, तर मैनबत्तीको उज्यालोमा घडीको सुई खोज्न एकैछिन अल्मलियो। उज्वलालाई हाँसो उठ्यो। भर्खरै 11 को घण्टी लागेको सुनेन? उज्वला दबाईको हाँसो हाँसी। के गर्ने, लागेको बानी नै। मौसम लजायो र आङ तानेर लाज बचाउने कोसिस गर्न थाल्यो। ल पकाइ त एकछिन, म चिया बनाएर ल्याउँछु। उज्वला म्याडमले उठ्दै भने। मौसमलाई पनि सकसक लागिसकेको थियो। सुटुक्क ढोका खोलेर ऊ घर पछाडिको सानो फुलबारीमा पुग्यो र चुरोट सल्कायो। उसको छेउैमा नीलकाँडाको उजत्तिकै अग्लो बोट थियो। तलदेखि माथि व्यास बढ्दै गएका गोलाकार चक्रहरू बनाइएको थियो छाँटेर। ऊ त्यो बोटमा छिलिएर धमाधम चुरोट तानिरहेको थियो। उसलाई उड्दै गएका धुवाका गुब्बाराहरूमा सेता सेता घोडा सल्बलाइरहे झैं भ्रमले पटक पटक छोप्यो। उसले छिटछिटो चुरोट तान्यो, छिटछिटो धुवा फुक्यो र घरभित्र छिर्यो। पर्खाल उति अग्लो थिएन। संकटकालको आतंक पर्खालको सियालमै ढुकेर बसे झैं लाग्थ्यो। यो क्रान्तिकारी पनि गजबको जन्तु हो जस्तो लाग्छ मलाई त। के भन्छ? उज्वलाले चियाको 2टा कप हातमा लिएर नजिकै आएपछि भने। कुन चाहिँ क्रान्तिकारीको कुरा गरे फेरि? उपन्यासको क्रान्तिकारी कि साँच्चीको क्रान्तिकारी? मौसमले जिस्किएर सोध्यो, तर उज्वलाले सोझै बुझी। उपन्यासको चाहिँ अर्कै हो र, एउटै त हो नि। उज्वलालाई उपन्यासको क्रान्तिकारी र साँच्चीकै क्रान्तिकारीमा कुनै भिन्नता होला जस्तो लागेकै थिएन। उडन्ते कथाका पात्र जस्ता हुन्थे क्रान्तिकारी। कहिलेकाहीँ टुप्लुक्क उसको स्कुलमा पनि आइपुग्थे। कोही अधमैसे, कोही औषधि बोकेर हिँडेका बुढा र कोही त कलिला ठिटाठिटी पनि हुन्थे। हिँड्न त हिँड्या छन्, तर यिनले केही गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन। हेर, मौसमले ओठ लेप्र्याएर भन्यो। उसले अनेक नामका दर्जनौं कम्युनिस्ट पार्टीहरू सम्झेर अविश्वास टार्न सकेन। ऊ स्वयंले आफ्नो ठानेको कम्युनिस्ट पार्टीले त संकटकाल पारित गरेर राजालाई नै सघाएको थियो। के गर्लान् जस्तो लाग्दैन? कुन चाहिँ, उपन्यासको क्रान्तिकारीले कि साँच्चैको क्रान्तिकारीले? उपन्यासको क्रान्तिकारीले कि साँच्चैको क्रान्तिकारीले? उज्वलाको प्रति प्रश्नले मौसमलाई झनन्न पार्यो। आफ्नै तिर आफैतिर फर्के झैं स्थिति थियो। खासमा नि उज्वला, साँच्चीकै क्रान्तिकारीले के गर्न लाग्या हो, म त कन्फ्युज छु। हेर, मौसमले आफ्नो दुविधा लुकाउन चाहेन। सुन न, मेन्दोले यति बेला हाम्रो घरमा बास माग्न आइ भने के गर्छ भन त ल? उज्वलाले चिया सुरुप्प पार्दै सोधी। उपन्यासको पात्र पनि बास माग्न आउँछ त खै? एकछिनलाई मान न, ऊ आइरेला, तब के गर्छ भन न? उज्वलाले प्रसङ्गलाई अधुरा छोड्न चाहिन। यसो गर त ल, तिमी नै भन, तिमी भन त के गर्छौ? मौसमले प्रश्न उतैपट्टि फर्काएर बस्ने बाटो निकाल्यो। म त उसलाई स्यालुट गरेर स्वागत गर्छु। हाम्रो समाजमा आइमाईको के मूल्य छ? मेन्दोले त आइमाईको इज्जत बढाएकी छ। मलाई त लाग्छ मैले उसलाई कतै देख्या पनि छु। उज्वला प्रष्ट थिए र आफैलाई आश्वस्त पार्न मेन्दोलाई कतै देखेको याद गर्ने कोसिस गर्दै थिए। भाइको छोरा, मेन्दोले देख्ने सेतो घोडाले तिमीलाई पनि भकाउला फेरि। धेरै कुरा नगर, बुझ्यौ? मौसमले बीट मार्न खोज्यो। त्यो कसको घोडा रे साँच्ची? उज्वलाले अकस्मात सम्झे झैं गरेर सोधे। पख एकैछिन, म हेर्छु। मौसमले उम्किए झैं महसुस गर्यो। उसलाई थप बहस गर्ने इच्छा थिएन। उर्गेनको घोडा रे, उर्गेनको। मौसमले रुखो बोलीमा भन्यो। उसलाई भित्रभित्र मनमा कतै मेन्दोको चरित्र वा छापामार केटीहरूप्रतिको चरित्रप्रति नै अविश्वास जस्तो, ईर्ष्या जस्तो पैदा भएको थियो। तिमी के कुरामा पनि स्पष्ट हुन सक्दैनौ मौसम। भाइको पढ्दै जाऊ, सुन्छु म। उज्वलाले हल्का झर्केर भने। उज्वला म्याडमलाई मौसमको कुराकानीको ढङ्ग मन परेको थिएन। मौसमले चियाको रित्तो गिलास पलङको सिरानी नेरको र्याकमा राख्यो अनि पढ्न सुरु गर्यो। हत्केलामा चिउँडो अड्याएर उज्वला मेन्दोको कथा सुन्न तयार थिए। म हिँड्दा मेरो श्रीमती पनि 2 जिउकी थिए। हेर्नुहोस्, डल्ले दाईको दम फुलेको थियो, स्याँ भइरहेको थियो। उनी उकालोको अन्तिम ढिस्को उक्लिएर भर्खरै उभिएका थिए। कम्मरलाई 2 हातले भर दिएर उनी थोरै न्यूरिएका थिए।
महेन्द्रलाई उकालो सुरु भएदेखि नै गाह्रो भएको थियो। गर्भवती शरीरको चर्को आभासले अठ्याउँथ्यो अनि कमजोरीले घाँटी दबाउन खोजे जस्तो महसुस हुन्थ्यो। तैपनि ऊ आफूलाई स्वाभाविक पार्न खोज्दै थिए र अरूसँगै सराबरी हिँड्न प्रयास गर्दै थिए। तर त्यस्तो किन हुन्थ्यो? 1 घण्टाको बाटो काट्न 1.5 घण्टा लाग्यो। पहाडी गोरेटोहरूमा कुनै माइल स्टोन भेटिँदैनथ्यो, त्यसैले दूरी पनि समयले नाप्नु पर्थ्यो। पल्लवी उसको पछि पछि हिँड्ने संकल्प गरे झैं उसको पाइला पछ्याएर हिँड्दै थिए। क्रान्तिकारीहरूमाझ डल्ले दाई नामले चर्चित दलबहादुर मगर पथ प्रदर्शक भएर अघि अघि हिँडेका थिए। खुशहाल मिजाजका डल्ले दाईको ठट्टा मजाकले यात्राको दबाव मनमा कम परेको थियो। मैले भने नि तपाईलाई, घर छोड्दा ऊ त्यस्तै थिए, गर्भवती। अब हेर्नुस्, पछि त भकुलले छोरो पाई भन्ने खबर आयो। अब जे जसरी टारी उसैले टारी। डल्ले दाईले हाँस्दै भने। यति बेलासम्म उनको श्वास प्रश्वास सामान्य भइसकेको थियो। महेन्द्र टक्क अडी र माथिल्लो खिड्किलामा पुगेर दायाँ खुट्टामा दायाँ हात टेकाएर श्वासमा गर्न थाली। उकालो कठिन थियो, ठाडो र भिरालो, अनि अन्त जस्तो चाक्लो ढुङ्गाको खुड्किलो पनि छापिएको थिएन। ढुङ्गाहरू आफ्नै तालले भिरमा अडिएका थिए। भिरालोमा चट्टानको आफ्नै बान्की थियो। हिँड्दा गिग्र्यान गुडेर भिरबाट गुल्टिन्थ्यो। यताका मान्छेले सायद खुड्किलो छाप्ने आवश्यकता महसुस गरेकै रहेनछन्। अनि हाम्रो डल्ले दाईले त छोरोको अनुहार पनि थाहा छैन होला है? पल्लवीलाई डल्ले दाईको कुरामा चाख लाग्न थालेको थियो। उसको घाँटीमा क्यामेरा झुन्डिएकै थियो। बेला बेला फोटो खिच्न पनि बिर्सिन्नथे। वैशाख मासको लेकाली हावा उसको कपालको झुप्पो हल्लाउँदै बग्थ्यो र शरीरभरि काँडा उमार्थ्यो। अब के भन्ने पल्लवी बहिनी, तपाईँ जस्तै क्यामेरा बोक्ने साथी थिए। हेर्नु, संसारका साथी। उनीले छोरोको फोटो खिचेर ल्याइदिए थिए। मुख चाहिँ हेर्नुहोस् आमाको जस्तो, निधार चाहिँ मेरो जस्तो पोक्से। एक दिन चाहिँ सुटुक्कै घरै गएर हेरेँ। त्यति बेलासम्म त 3 वर्षको भइसकेको थियो। अब के गर्थे, रातभरि खेलाउने रहर थियो, तर मोरो सुतिहाल्यो। उनलाई त्यो बेलाको सम्झना खुब रमाइलो लागिरहेको थियो क्यारे दङ्ग परेर सुनाएका थिए। छोरोको प्रसङ्ग बिचैमा छोडेर उनले हात लम्काउँदै महेन्द्रलाई भने, ल ल मेरो हात समात्नुहोस् त, म माथिबाट तान्छु। समात्नुहोस्। महेन्द्रले हात दिए। उनले माथि ताने। महेन्द्र उकालोको अन्तिम जस्केलो उक्ली। पल्लवी हातले ढेसको समातेर चढी। ल बहिनी, अब यो ठाडो बिहेर सिद्धियो। हेर्नुहोस्, चिन्ता गर्नु पर्दैन। अब अलिअलि उकालो मात्र हो, नत्र त तेर्सै छ बाटो। डल्ले दाईले आश्वस्त पार्न खोजे। तीनैजना केही बेर हरियो थुम्कोको डेलमा सुस्ताए। उनीहरूको अघिल्तिर 15 डिग्रीमा हलुका लच्किएको उकालो बाटो एक्लै हिँडिरहेको थियो। लेकाली जंगल भुइँकुइरोले छपक्क छोपिएको थियो। हरिया झाडी, बुट्यानहरू, भुइँभरि रङरङका जंगली फूल, कुहिरोको सेतो सिरक ओढेका सुन्दर थुम्का थुम्की, खस्रुका ठुल्ठुला रुख, अनेक जातका सुनगावाका लहराहरूको गाँड जिउभरि बोकेर उभिएको देखिन्थ्यो। मनोरम लेकाली जंगलका दृश्य खचाखच थिए। पल्लवी क्यामेरा बोकेर सलबलाउँदै हिँडी। ऊ लेकाली दृश्यमा फक्रिएकी थिए। अनि पार्टीमा लागेको कति बधाई? महेन्द्रले सोधी। त्यही 6 वर्ष जति भयो होला हौ बहिनी। अब टाइमको उति हेक्कै नहुने। अनि जनसेनामा पनि हुनुहुन्छ दाइ? होइन हौ बहिनी, 1 वर्ष सेनामा काम गरे। त्यो तपाईँको बेनी आक्रमणमा घाइते भएपछि सेना छोडेको पो हो। ए, अनि गोली लागेको कि छर्रा त दाइ? यहाँ हेर्नुहोस् न, यी पेटबाट 3टा गोली झिकेको ठाउँ। उनले सर्ट माथि छारेर घाउको खत देखाए। ए, अब म पार्टीमा लाग्दा सेना चाहिँ तपाईँको भर्खरै बन्न लागेको थियो। छापामार स्क्वाड चाहिँ गठन भएको थियो भन्नुहोस् न। अब त्यसैले नै पुलिस चौकी आन्थ्यो। उनले पाइन्टमा सर्ट घुसार्दै भने। अनि दाइ पहिलेदेखि पार्टीकै सम्पर्कमा हुनुहुन्थ्यो? महेन्द्रलाई डल्ले दाईको जीवन कथा खोतल्न मन लाग्यो। होइन हो बहिनी, हली पो थिएँ त पहिला। गाउँकै टोले साउ भन्ने थियो, उसकोमा हली बसेको थिएँ। अब बाउ पनि हली थिए। हेर्नुहोस्, उनी बितेपछि म भएँ। अब बाउले बिहा गर्ने बेलामा ऋण खाएका थिए अरे। साउले त त्यही हो नि, ब्याजको स्याजको स्याज थपेर चाहिँ बाउलाई हली बनायो। अब जिन्दगीभर हेर्नुहोस् साउको हलो जोते, तर कहिल्यै सुख पाएन। दुःखको बोझले थिच्यो, छिटै कुप्रिए, छिटै मरे।
अब आमाको कुरा गर्नुहुन्छ भने चाहिँ मलाई जन्मँदै मरेको अरे। डल्ले दाईलाई कथाको गम्भीरताले कुनै असर गरेको थिएन। अरूकै कथा भने चाहिँ उनी भन्दै गए। महेन्दो चिउँडोलाई हत्केलाले अड्याएर सुन्दै थिए। अब साउकै गोठमा सुत्थे, आफ्नो घरबार थिएन। अब तन्नेरी भएपछि चाहिँ एक दिन राति गोठबाट तपाईँको चाहिँ भागेँ र इन्डियातिर गएँ। अब अनेक खण्ड ठक्कर खाइयो हेर्नुहोस् बहिनी, तर हिम्मत चाहिँ हारिएन। बल्ल बल्ल एउटा धनी सेठको घरमा चाहिँ दरबानको जागिर पाइयो। 2 वर्ष जति अलिअलि पैसा जम्मा पारेर गाउँ फर्केको नै। महेन्दो बीचमा केही पनि बोलिन, खालि ए मात्रै भनिरहन्थे। अब गाउँमा आएर चाहिँ एक फोक्टो पाको बारी किने र झुप्रो पनि हालेँ। साउले आँखा त लगाएको थियो, तर म पनि बाटो भइसकेको थिएँ हेर्नुहोस्, नाम पनि बदलेको थिएँ। पछि चाहिँ मैले तिम्रोमा हलिबस्ने मेरो बाउ होइन हेर साउजी भनेर भनिदिएँ। अब दिन पनि त अलि फरक भइसकेको थियो नि बहिनी, क्रान्तिकारीहरू गाउँ पस्या थिए। साउजीले पनि त्यसपछि हिम्मत गर्न सकेन। डल्ले दाई यतिखेर सुर्ती मार्दै थिए। सुर्तीको धुलो हातमा पड्काएर टकटकाएपछि उनले एक चिम्टी सुर्ती ओठमा च्यापे। अब तपाईँको 2 महिना जति चाहिँ रवाफ देखाएरै गाउँ टुले हेर्नुहोस् बहिनी। सहरमा सिकेका कुराहरू गाउँमा नयाँ नयाँ थियो नि त। मलाई त सबैले लाउरे भन्थे के, मान दिन्थे तपाईँको। अब पैसा भएपछि गाउँका केटीहरू पनि जिस्किन्थे, आँखा झिम्क्याउँथे। टिला फकाउने खुब कोसिस पनि गरेँ मैले, तर मरि मान्दै मानिन हेर्नुहोस्। त्यो त आँखा झिम्क्याउँदा पनि मतलब नगर्ने केटी रहेछ। अब एकचोटि चाहिँ एकादशीको जात्रा थियो, जात्रामा उसले लुगा किनेर उपहार दिएँ हेर्नुहोस् तपाईँको। अनि मात्र हात समातेर मसित बिहा गर्छौ भन्ने हिम्मत आयो। त्यही रात भगाएँ हेर्नुहोस्। अनि त मसँग श्रीमती पनि भई त्यसरी। तर अब के गर्नु बहिनी, धेरै दिन सँगै बस्ने कर्ममा रहेनछ। साउको साटो फेर्न सङ्गठनमा लाग्यो। अब क्रान्तिकारीले चौकी हान्दिएपछि त कुरा सबै बदलिहाल्यो। पुलिसले समातेर मर्ने गरी छुट्यो हेर्नुहोस्। मर्यो भनेर खोल्सामा फालिदिएको रहेछ मलाई, मेरै भाग्यले बाँच्यो। पछि क्रान्तिकारीले उपचार गरे, अनि त घर फर्किने कुरै भएन हेर्नु। भूमिगत नभए मरिन्थ्यो होइन, मर्नुभन्दा त लड्नु नै जाति होइन त बहिनी। उनले कथा टुङ्ग्याए। महेन्दोले टोलाएर उनैलाई हेरिरहेकी थिए। कथा टुङ्गिएपछि मात्र भनेर निधारमा आएको कपाल पन्छाउन थाले। डल्ले दाई झोलाबाट सानो चाइनिज रेडियो झिकेर स्टेसन टिपाउने कोसिस गर्न थाले। कति खिच्नु फोटो पनि। तराईमा हुर्किएकी पल्लवीका लागि हरेक दृश्य विशेष थिए। रुखसाक छेउमा बिसाएर भलाकुसारी गरिरहेका महेन्दो र डल्ले दाईले पनि उसले विभिन्न पोजमा उतारी। क्यामेरा खास बन्दै गइरहेको थियो। पटक पटक स्क्रिन खोलेर हेरौँ लाग्ने। उसले महेन्दोको गर्भवती सौन्दर्यलाई सेतो कुहिरोको पारदर्शी पर्दाभित्रबाट खिचेकी थिए, गर्वको चिन्हलाई विशिष्ट अर्थमा अर्थ्याउन सकिने गरी। प्लाटुन कमान्डर महेन्दो अब कहाँ प्लाटुन कमान्डर थिए, ऊ त 5 महिना 10 दिनको गर्भ भएकी सुकुमार आमा थिए। फोटोमा त्यो सौन्दर्य देखिन्थ्यो। डल्ले दाईको फोटो स्क्रिनमा हेरेर महेन्दो मुसुक्क मुस्कुराई। उनी त अर्कै ग्रहका प्राणी जस्ता देखिन्थे। मनमौजी कुरा गर्ने क्रममा हातहरूको पोजिसन दुर्लभ बनेको थियो। कम्मरमा ग्रेनेडको पेटी देखिन्थ्यो अनि मैलो कम्ब्याक्ट पाइन्ट 2-4 फोल्ड गरेर उनको उचाइलाई मिल्ने गराइएको थियो। जंगली फूलका अनेक बासना वातावरणमा फैलिएको थियो। धान काटिएको बारीमा खसेका बिहा खोज्दै फत्रक फत्रक चरिरहेको भँगेरा झैं भएकी थिए पल्लवी। उसले यसरी यात्राको स्वाद लिने मौकै पाएकी थिएन। अग्ला अग्ला पहाडमा फोटो खिच्दै हिँड्ने रहस्यमय जीवनको उसले उहिले कल्पना गरेकी थिए। कल्पनाको जीवन बल्ल विपना भए जस्तो लागेको थियो उसलाई। कस्तो मिठो बास्ना दिदी। पल्लवीले आँखा चिम्सो पारेर नाक खुल्ला हावामा सोझ्याई। वसन्त ऋतु जंगलैभरि मगमगाएर बसेको थियो। उसले लामो सास तान्दै फाल्दै गर्न थाली। परबाट डल्ले दाई कराए, ए बहिनी यो धेरै नसुङ्नु है, बुकी लाग्छ हो यता त। उता हेर्नुहोस् त, उता त्यो पाखै सेतामै छ नि, हो त्यही हो बुकी फुल। मात पो लगाउँछ हौ बहिनी यसले त। पल्लवीलाई उति विश्वास लागेन। झन् चर्को बास्नाको मात कस्तो होला जस्तो भावनाले कुदकुदायो। उ त फुरुङ्ग भएकी थिए। एक झोक्का बतास चल्यो र जंगली बास्ना एवं ओस भोकेको कुहिरोले उनीहरूलाई झ्याम्मै छोप्यो।
उसले दौडेर आएको कुहिरोको फोटो खिची, तर त्यो दृश्य खिचिएन। झिलिक्क क्यामेराको लेन्स बल्ने बेलासम्म कुहिरोले उसैलाई छोपिसकेको थियो। खोल्चा खाल्ची सबै सुकुमार देखिन्थे। जंगलमा ऐसेलु काफल फलेका थिए, कुनै झुप्पा पाकेका थिए, कुनै कत्मेरो भएका थिए। डल्ले दाइले ऐसेलु र काफल टिप्ने कार्यक्रम बनाए। मेहेन्दोलाई कुहिरोको परतमा बिस्तारै उडिरहेका सेता घोडाको सौम्य फौज हेरेर सुस्ताउने अवसर मिलेको थियो। पल्लवी भने काँडामा अल्झिरहने सल स्याहार्दै काफल टिप्ने कार्यक्रममा डल्ले दाइको साथ दिइरहेकी थिए। ए पल्लवी बहिनी, तपाईँ त्यो टिमुर टिपेर राख्नुहोस्। त्यो झुप्पो छ नि, हो त्यो बुकी लायो भने टिम्बुर चपाउनु पर्छ के। डल्ले दाइले झाडीमा फलेका कलेजी रङका झुप्पा देखाउँदै पल्लवीलाई सुझाए। उसले खुरुखुरु सल्लाह सिरोपर गरी र हरियो पोलिथिनको झोलाभरि टिमुरका दाना जम्मा पारी। उसको कालो पहिरनमा कुहिरोका सेता झुप्पा पनि अल्झिएका थिए। ल हिँड्नुहोस् बहिनी, जाउँ बाबा, अब ढिलो गर्नुहुन्न। अब उकालो सकियो, तेर्सो र ओह्रालो मात्रै बाँकी छ। अब यस्तै हिँडाइले त 4 घण्टा लाग्छ बहिनी अझै। डल्ले दाइले हतार गर्दै झोला बोके। यात्रा पुनः अघि बढ्यो। जंगलका सबै बास्ना छातीमा भरेर लैजाउला झैं गरेर पल्लवी सुँग्दै हिँडिरहेकी थिए। अग्लो लेख थियो, आफ्नो चरित्र किन भुल्थ्यो। मेहेन्दो त यस्ता लेखमा बाख्रा गोठालो गरेकी मान्छे। उसलाई लेखको हावाले कुनै प्रतिक्रिया देखाउँदैनथ्यो, तर तराईको फैलावटमा गर्मी खाएकी पल्लवीलाई पनि उस्तै हुने प्रश्नै थिएन। उ त लोलाउन पो थाले। के भयो बहिनी? बहिनी ला, मैले त भन्दै थिएँ नि अघि, बुकी लागे जस्तो छ। डल्ले दाइले पल्लवीतिर चासो देखाए। मेहेन्दोलाई पनि महसुस भयो। ल के भयो पल्लवी? पल्लवी सास फेर्न गाह्रो भयो? मेहेन्दोले सोधी। दिदी, वाकवाकी लाग्ला जस्तो भयो। उसले बिरामी आवाजमा सुस्तरी मेहेन्दोलाई बताई। र तिमीलाई बुकी लागे जस्तो छ पल्लवी। सहानुभूतिशील बोली थियो मेहेन्दोको। उसलाई पल्लवी यति बेला लोलाएकी सानी बहिनी जस्तो लागिरहेको थियो। उनीहरूको यात्रा पुनः स्थगन भयो। पल्लवीलाई ढिस्कोमा बसाए उनीहरूले अनि टिम्मुर चपाउन लगाए। बुकीको जाल नजिकै पाखाहरूमा बिछिएकै थियो। बास्नाको जाल थापेर बसेका बुकीका सेता फूलहरू हावामा कावा खाइरहेका थिए। ल बहिनी, अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ। धेरै बस्नु ठिक हुन्न के यस्तोमा। यो बुकी लेक भन्छ यसलाई। यो बुकी लेक चाहिँ जति सकेको छिटो काट्नुपर्छ हामीले, है। डल्ले दाइले यात्राको आदेश दिए। पल्लवीका ठुल्ठुला सुन्दर आँखा निरीह भएका थिए। उसलाई सान्त्वना दिँदै मेहेन्दोले उसको पीठ थपथपाई। मेहेन्दोको हात समातेर ऊ बिस्तारै उठी। उनीहरू सुस्त गतिमा अघि बढे। अघि बढ्नुको विकल्प पनि थिएन। करिब 1 घण्टामा तेर्सो बाटो तेर्सिन छोड्यो, बरु ओर्लिन थाल्यो। मेहेन्दोलाई थकाइ धेरै लाग्थ्यो। ऊ ओह्रालो मोडिने ठाउँमा कम्मर समातेर उभिन्थी र खुइया सुस्केर हाल्थी। डल्ले दाइ दुवै साथीहरूको स्वास्थ्य स्थितिको ख्याल गर्दै गाइड गरिरहेका थिए। उनले बाटो मात्र देखाउनु थिएन, बरु 2 महिला साथीलाई सकुशल सेल्टर पुर्याउनु पनि थियो। सल्ले भिरहरू काटे। सल्लाहका पात भुइँलाई रातै पारेर झरेका थिए। सल्लाहको पात झरेको भिर नाङ्गो थियो। झाडीहरू उम्रिन सक्दैनथे त्यो रातो भुइँमा। सल्लाहको पातले अरूलाई उम्रन निषेध गर्थ्यो, एसिडको रस छर्किएर। अनि हिँड्दै जाँदा बाक्लो गुराँसे जंगल आयो। गोठालोको सुसेलो गुन्झियो, घाँसेहरूको गीत सुनियो, गाई बस्तुहरूको हब्बा सुनियो, बाख्राहरूको गतिविधि देखियो। अनि गुराँस चुल्ठोमा सिउरिएका गोठाल्ने केटीहरू पनि देखिए। बाटोमा स्याउला झार्नेहरूको कला देखिन्थ्यो। पत्कर सोहोर्नेहरूले हालेको आफूभन्दा अग्लो पत्करको भारी देखिन्थ्यो। अनि पाखाबारीमा खन्नेहरूको मेहनत देखिन्थ्यो। भनिरहनु नपर्ने र नेपाली गाउँहरूमा स्वयंसिद्ध तथ्य जस्तो गरिबी देखिन्थ्यो, कुपोषण देखिन्थ्यो। अनि ओह्रालो गाउँको नजिक आएपछि महिला र बामपुडके केटाकेटीहरूको फौज देखिन्थ्यो। डल्ले दाइ जिस्किरहनुपर्ने मान्छे थिए। होइन बहिनी, यो पत्कर जति जम्मै सोहोरेपछि डढेलो चाहिँ केमा लगाउने हो कुन्नी? उनले पत्कर सोहोरिरहेकी महिलालाई लक्ष्य गरेर भने। त्यो डढेलो लगाउनेको हातमा त किरै परोस्। ती महिलाले भनिन्। बहिनी, मैले डढेलो लगाउँछु त कहाँ भने हो र?
डल्ले दाईले मनोहारी हाउभाउमा हात पोले जसरी झट्कार्दै भने। डल्ले दाईको हाँसो गुन्जियो। बाटोको छेउमा उभिएर डल्ले दाई जो कसैसँग ठट्टा गर्न सक्थे। बाटो त रमाइलोसँग कटेको थियो, तर समय भने धेरै लाग्यो। उनीहरू सेल्टरमा पुग्दा साँझ परिसकेको थियो। पल्लवीले बुकीले काटेपछि त्राण पाएकी थिए, तर उसको लुलाएको मुखमुद्रा अझै पनि उस्तै थियो। महेन्दो पनि थकाइले लस्त भएकी थिए।